इन्फ्राटेक प्राइभेट लिमिटेड। कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ। तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै बिटुमेन डिस्ट्रिब्युटर, पेवर फिनिशर, न्यूमेटिक रोलर, मोटर ग्रेडर, ब्याकहोइ लोडर, सोइल कम्प्याक्टर, ट्यान्डम रोलर, ट्रान्जिट मिक्सर, एक्सकाभेटर, हाइड्रा क्रेन, बोरिङ गर्ने मसिन, कन्क्रिट पम्प, डिजल जेनेरेटर लगायतका सामग्री सुपथ अनि सहजै तपाईकै ठाउँमा पाउन सक्नुहुन्छ। दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा। विस्तृत जानकारीका लागि सम्पर्क पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, बिरगंज, रामगढवा 24, ड्राइपोर्ट नजिकै। सम्पर्क नम्बर 9845 34 771 र 9845 58 749। पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा। कोरोना से उत्पन्न अभी के विषम परिस्थिति में हो या सामान्य अवस्था में परिवार नियोजन के साधन सब सरकारी स्वास्थ्य संस्था में निःशुल्क पावल जाला। प्रदेश स्वास्थ्य निर्देशनालय प्रदेश नंबर 2 UNFPA वेम द्वारा जनहित में जारी संदेश। दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढ़िरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका अथवा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति बीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बेला बेला साबुन पानीले नियमित हात धौं वा सेनिटाइजर प्रयोग गरौं। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। रेडियो सान्वीद्वारा जनहितमा जारी सन्देश। प्रदेश 2 कै पहिलो बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ। साथै डाक्टर महेश्वर प्रसाद कुर्मी कन्सल्टेन्ट फिजिशियन, डाक्टर श्याम कुमार गुप्ता नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह स्त्री तथा प्रसूति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया न्यूरो सर्जन। हाम्रा सेवाहरू कार्डियोलोजी, डायबिटोलोजी, न्यूरोलोजी, पल्मोनोलोजी, ग्यास्ट्रोलोजी, गाइनोकोलोजी र पेडियाट्रिक। साथमा ECG, इको, UST, TMT, हल्टर, ABP, PFT, इन्डोस्कोपी पनि गरिन्छ। सम्पर्क बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक, आकृति टावर, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि। मोबाइल 984130 07648 र 9826 82980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। वान अफ द बेस्ट क्लिनिक, बिरगंज हार्ट एन्ड सुपर स्पेशलिटी पोली क्लिनिक। रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई कार्यक्रम सवाल जवाफमा। कार्यक्रम सवाल जवाफको साथ उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता मुक्लेश गदी। हरेक दिन बेलुका 6:30 बजेदेखि लिएर 7:15 बजेसम्म प्रसारण हुने कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। आजको सवाल जवाबको बहसमा हामी खास गरेर देशको समसामयिक राजनीतिक घटनाक्रम लगायत जनता समाजवादी पार्टी नेपालका वर्तमान गतिविधिहरूको बारेमा हामी बहस छलफल गर्नेछौँ, जसका लागि आजको कार्यक्रम सवाल जवाबका बहसमा
जसपा नेपालका संघीय पार्षद सदस्य लाई हामी कार्यक्रम सवाल जवाबका आजको बहसमा निम्त्याएका छौँ। जनता समाजवादी पार्टी नेपालका संघीय पार्षद सदस्य शुभरत्न गोले तमाङजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु शुभरतनज्यूलाई। शुभरतनजी, स्वागत छ कार्यक्रम सवाल जवाफमा। धन्यवाद छ सर। के हुँदैछ आजभोलि? आजभोलि अब तपाईँ पत्रकारहरूलाई पनि थाहा छँदैछ, हजुर, राजनीतिक घटनाक्रमहरू बदलिदो अवस्थामा छ। प्रतिगमन चाहिँ परास्त भएको छ। अब देशले एउटा निकास दिनेछ। हजुर, नेपालको पछिल्लो राजनीतिक अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ? विशेष गरी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी अहिले शेरबहादुर देउबा नेतृत्वको गठबन्धनको सरकार बनिसकेपछि देशमा र नेपाली जनताले केही हदसम्म चाहिँ संविधान को चाहिँ स्वामित्व ग्रहण गर्ने एउटा चाहिँ तहसम्म हामी पुगेका छौँ। सँगसँगै अबको यो संसदको समय अवधिभित्रमा गठबन्धनको सरकारले जसरी केपी ओलीले एक ढङ्गबाट सर्वसत्तावादी अधिनायकतावादी र विशेष गरी एकात्मकवादी चिन्तनबाट जसरी देशलाई एउटा चाहिँ भर्खालोमा एउटा चाहिँ दुर्गतितर्फ लगेको अवस्था थियो, त्यसबाट चाहिँ अहिले चाहिँ नेपाली जनताले चाहिँ एउटा खुसीको आशा चाहिँ लिएर देउबा सरकारलाई गठबन्धनको चाहिँ हजुर हजुर सर। अब देउबा सरकार चाहिँ आएपछि देशले चाहिँ संविधान एक किसिमले ट्र्याकमा आएको छ र देश र जनताले चाहिँ एउटा न्यायोचित चाहिँ किसिमले विकास निर्माणको कार्यहरू हुने अपेक्षा राखेको छ। पक्कै पनि अबको सरकारले देश र जनताको चाहना बमोजिम आफ्नो चाहिँ कार्यहरू गर्नेछ भन्नेमा आशामा हामी छौँ। तर सुब्रतनजी, जसरी यो तपाईँहरूको 5 दलको गठबन्धनको सरकार सुरुमा आयो, जति जनतामा एउटा अपेक्षा बढेको थियो जुन किसिमको, अहिले 1 महिना बितिसक्दा पनि सरकार विस्तार गर्न नसक्नुको कारण के हो? पक्कै पनि अहिले करिब 1 महिना भइसकेको छ। मन्त्री परिषद विस्तार हुन सकिरहेको अवस्था छैन। हजुर, पहिलो त यसमा चाहिँ यसको चाहिँ प्राविधिक पक्षहरू छन्। विशेष गरी केपी ओली नेतृत्वको सरकारले जसरी संविधान विपरीत र नेपाली जनताको भावना र मर्म विपरीत जुन अध्यादेश मार्फत चाहिँ प्रतिनिधि सभा, जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई चाहिँ जुन किसिमले हत्या गर्ने चाहिँ एउटा चाहिँ खेल भयो, त्यसबाट चाहिँ सबै नेपालीहरूले चाहिँ अहिले एउटा चाहिँ अमन चयनको चाहिँ सास फेर्ने समय आएको अवस्था छ र यो 1 महिना अवधिमा प्राविधिक विषयवस्तुहरू र विशेष गरी यो गठबन्धनको सरकार भन्ने बित्तिकै एक दलको मात्रै सरकार नभइकन विशेष गरी देखिने गरी यहाँ चाहिँ धेरै पार्टीहरूको संलग्नता रहेको कारणले गर्दाखेरि पार्टीहरूको आपसको समझदारी र सहकार्यबाट चाहिँ सरकारले निर्णय गर्नुपर्ने र मन्त्री परिषद पनि गठन गर्नुपर्ने भएको कारणले गर्दाखेरि मन्त्री परिषद पनि विस्तार गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही समय ढिला भएकै अवश्य पनि हो। र अब मलाई लाग्छ अबको केही दिनमा सम्भवतः यो 1 हप्ताभित्र नै यो सरकारले पूर्णता पाउनेछ र शेरबहादुर देउबा नेतृत्वको चाहिँ सरकारको क्याबिनेटले पूर्णता पाउनेछ। समाजवादी पार्टीको पनि भूमिका, अहिलेको सरकार विस्तार नहुनुमा तपाईँको पार्टीको पनि भूमिका रहेको चर्चा
परिचर्चा भइरहेको छ, यसमा तपाईँ के भन्नुहुन्छ? पक्कै पनि मैले अघि पनि तपाईँलाई भने यसमा केही प्राविधिक पक्षहरू थियो। विशेष गरी म आबद्ध भएको पार्टी जनता समाजवादी पार्टीको आधिकारिकताको विषयलाई लिएर पनि देशको सर्वोच्च निकाय सर्वोच्च अदालतमा चाहिँ आधिकारिकताको विषयमा चाहिँ विचाराधीन अवस्थामा त्यो मुद्दाको चाहिँ छिनोफानो भइसकेको अवस्था अहिलेसम्म पनि छैन र त्योभन्दा अगाडि निर्वाचन आयोगले चाहिँ एक किसिमले चाहिँ फैसला गरिसकेको अवस्था छ र अहिले पनि यो चाहिँ सर्वोच्चमा चाहिँ विचाराधीन अवस्थामा रहेको कारणले गर्दाखेरि यो प्राविधिक कारणले गर्दाखेरि पनि सरकार चाहिँ गठनमा केही ढिलाइ भएको हो र सँगसँगै अब चाहिँ समय छोटो छ। अबको 7 महिनामा हामीले निर्वाचन स्थानीय तहको निर्वाचन पनि गर्नुपर्ने अवस्था छ। त्यही भएको कारणले गर्दाखेरि नेताहरूले यी सबै कुराहरू बुझ्नु भएको छ र यी प्राविधिक कुराहरू अब नीति नियमको कुराहरू हुन्छ, कानुनको कुरा हुन्छ, विधिको कुरा हुन्छ, यी सबैलाई चाहिँ टेकेर पनि जानुपर्ने भएको कारणले गर्दाखेरि विशेष गरी जनता समाजवादी पार्टीको आधिकारिकताको विषयलाई लिएर पनि केही समय ढिला हुन गएको हो। अब सम्भवतः यो 1 हप्ताभित्रमै हाम्रो पार्टीले पनि आधिकारिकता पाउनेछ र सरकार निर्माणले चाहिँ पूर्णता पाउनेछ। आधिकारिकता सम्बन्धी विवाद निर्वाचन आयोगले त उपेन्द्र यादव पक्षमा दियो नि त, तर महन्त यादव पक्षधरका नेताहरू अहिले तराई झर्नु भएको छ। सर्वोच्च अदालतको जुन निर्णय छ त्यसको पर्खाइमा जनता समाजवादी पार्टी नेपाल अहिले रहेको छ। यो विषयमा प्रश्न क्लियर छ। सर्वोच्च अदालतको फैसला पनि अबको केही दिनमा नै आउनेछ र त्योभन्दा अगाडि निर्वाचन आयोग विशेष गरी दलहरू सम्बन्धी विवाद र ती विवादबाट उत्पन्न भएको चाहिँ परिणामहरूको निर्क्योल गर्ने संवैधानिक संस्था भनेको निर्वाचन आयोग नै हो। मलाई जहाँसम्म लाग्छ यो निर्वाचन आयोगले करिब तपाईको चाहिँ 1.5 महिना लागेर फैसला गरेको अवस्था छ। त्यो 1.5 महिनाको अवधिमा पनि निर्वाचन आयोगले जनता समाजवादी पार्टीभित्रको आधिकारिकताको विषयलाई लिएर घनीभूत चाहिँ अवलोकन गरेर समीक्षा गरेर पार्टीको दल विभाजन सम्बन्धी कार्यविधिहरू हेरेर, ऐनहरू हेरेर, दफाहरू हेरेर, नीति नियमहरू हेरेर नै निर्णय गरेको अवस्था थियो। तर केही पात्रहरू विशेष गरी जनता समाजवादी पार्टीमा व्यक्तिवादी चरित्र र अवसरवादी चरित्र भएका चाहिँ नेताहरूको कारणले गर्दाखेरि अहिले पनि यो आधिकारिकताको विषय चाहिँ सर्वोच्चमा विचाराधीन छ र म ढुक्क छु कि दल सम्बन्धी ऐन र कानुन बमोजिम आधिकारिकता उपेन्द्र यादव पक्षले नै पाउनेछ र यो छिट्टै नै निर्क्योल हुनेछ। आधिकारिकता उपेन्द्र यादव समूहले पाएपछि तपाईहरू महन्तजीहरूसँग एक भएर बस्नुहुन्छ कि छुट्टिनुहुन्छ? किनभने जनता समाजवादी पार्टी नेपाल अहिले व्यवहारिक र राजनीतिक रूपमा अलग भइसकेको अवस्थामा फेरि एक भएर जाने सम्भावना छ कि छैन कि? पक्कै पनि जनता समाजवादी पार्टी विकल्प दिने पार्टी हो। विशेष गरी हाम्रो देशको राजनीतिक परिप्रेक्ष्यलाई हेर्ने हो भनेदेखि विगत 2005 सालदेखिको हामीले राजनीतिक परिस्थितिहरूलाई हेर्ने हो भनेदेखि तपाईँको यहाँ चाहिँ एउटा चाहिँ पुँजीवादी शक्तिले चाहिँ आफ्नो चाहिँ राजनीतिक विरासत धान्दै आएको छ भनेदेखि एउटा चाहिँ मार्क्सिजम विशेष गरी यो आफूलाई कम्युनिस्ट बनाउँदो चाहिँ राजनीतिक पक्षले चाहिँ विरासत धान्दै आएको छ। यी दुईटै पक्षको चाहिँ सत्ता र व्यवहार नेपाली जनताले धेरैचोटि खेपे र आखिरमा उपलब्धि केही पनि भएन। जनता गरिब भए, देश कंगाल भए, भ्रष्टाचार मौलाकै छ, युवाहरू बेरोजगार भएर चाहिँ विदेश हिँड्न बाध्य नै भएको छ। यी यावतहरू कारणले गर्दाखेरि नै जनता समाजवादी पार्टी नेपाल चाहिँ अब वैकल्पिक राजनीतिक शक्तिको रूपमा चाहिँ नेपालमा स्थापित भएको पार्टी हो
र प्रश्न छ कि कुनै पनि दल व्यक्तिबाट नै व्यक्तिको चाहिँ समूहबाट निर्माण हुने भएको कारणले गर्दाखेरिमा हाम्रो पार्टीभित्रमा पनि ती समूहहरू ती व्यक्तिहरू कोही आउने कोही जाने क्रम रहिरहन्छ। यो सामान्य प्रक्रिया हो राजनीतिक दलमा र ती आउने जाने प्रक्रियामा कोही निष्ठावान व्यक्तिहरू पनि आउँछन्, कोही अवसरवादीहरू पनि आउँछन्, कोही तपाईँको चाहिँ पार्टीको चाहिँ एउटा चाहिँ विचार र दर्शनबाट दीक्षित भएर पनि आउँछन् भनेदेखि यो पार्टीको विकास क्रममा रहिरहने यी सामान्य प्रवृत्तिहरूमा पनि अहिले चाहिँ विशेष गरी जनता समाजवादी पार्टीमा चाहिँ हामीले केही पात्रहरू विशेष गरी नेतृत्व पङ्क्तिले चाहिँ उहाँहरूले पार्टीको विधान नीति सम्बद्ध नगइकन चाहिँ व्यक्तिवादी चरित्रबाट व्यक्तिवादी ढङ्गबाट चाहिँ उहाँहरू अगाडि बढेको कारणले गर्दाखेरि कारबाही प्रक्रियाहरू अगाडि बढायो र तत्पश्चात चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ विवाद सिर्जना भइसकेपछि यो निर्वाचन आयोगमा पनि गएर फैसला भइसकेको अवस्था छ र त्यसबाट पनि सन्तुष्टि प्राप्त नभएर अहिले चाहिँ केही व्यक्तिहरूले हाम्रै पार्टीका पूर्व चाहिँ नेताहरूले चाहिँ जनता समाजवादी पार्टीलाई चाहिँ आफ्नो आधिकारिकताको चाहिँ दाबी गरेर चाहिँ सर्वोच्च अदालतमा चाहिँ दिएको अवस्था छ। पक्कै पनि पार्टी वैकल्पिक राजनीतिक शक्ति भएको कारणले गर्दाखेरि हामीले कुनै पनि व्यक्ति अथवा राजनीतिक समूह अथवा प्राज्ञिक जसलाई पनि हामीले चाहिँ पार्टीमा सहर्ष वेलकम गरेको अवस्था छ। जहाँसम्म सुब्रतजी, जसरी कि आम जनमानसमा चर्चा चलिरहेको छ जनता समाजवादी पार्टी अब आधिकारिक रूपमा नै विभाजन हुन्छ, जसको मुख्य कारण उपेन्द्र यादवजी हुनुहुन्छ भनेर तराईतिर झर्नुभएका महन्त ठाकुर राजेन्द्र महतोहरू भनिराख्नु भएको छ। होइन, यसलाई पहिलो चाहिँ म के प्रश्न पार्न चाहन्छु, यो पार्टी विभाजन भन्ने कोणबाट यसलाई बुझ्नु भएन तपाईँ पत्रकारहरूले पनि। किनभनेदेखि पार्टी विभाजन गर्नको निम्ति केही न्यूनतम शर्तहरू हुन्छन्। पार्टी विभाजन गर्नको लागि न्यूनतम शर्तहरू हुन्छन्। निर्वाचन आयोगले त भनिदिएको छ नि, बाटो खुला गरिदिएको छ। हो, उहाँहरूले अरू नयाँ दल गठन गर्नको लागि चाहिँ खुला गरिदिएको हो, तर जसपा विभाजन गर्न पाउँछ भनेर भनेको अवस्था छैन। म यहाँलाई स्मरण गराउन चाहन्छु, पार्टी विभाजन गर्नको निम्ति कुनै पनि पार्टी चाहे जसपा होस् अथवा अन्य पार्टी होस्, पार्टी विभाजन गर्नको निम्ति तपाईँको चाहिँ पार्टीमा रहेको केन्द्रीय कमिटीको 40% र यदि संसदमा प्रतिनिधित्व गरेको छ भनेदेखि संसदको पनि 40%, कम्तीमा 40% पुगेपछि मात्र दल विभाजन गर्न पाइन्छ। अन्यथा पार्टीको प्रक्रिया अन्तर्गत सहमति विमति राख्न पाइन्छ। सर्वसहमतिबाट पार्टीको निर्णय पारित गरिन्छ र सर्वसहमतिबाट पनि निर्णय भएन भनेदेखि अल्पमतको चाहिँ कदर गर्दै बहुमतले चाहिँ पार्टीको निर्णयहरू पारित हुँदै गर्छ। र अहिले जसरी जसपा विभाजन भएको भनेर चाहिँ जुन किसिमको एउटा प्रोपोगन्डा एउटा चाहिँ हल्ला चाहिँ फैलाइरहेको छ त्यो बिल्कुलै गलत हो। जसपा पार्टी विभाजन भएको होइन कि जसपा पार्टीबाट केही अवसरवादी, तपाईँहरूलाई प्रश्न छ केपी ओलीलाई, जसलाई चाहिँ तपाईँको चाहिँ मधेसको तपाईँको चाहिँ एउटा चाहिँ गद्दार भनेर भनिरहेको केपी ओलीको सरकारमा तपाईँको म्यादी प्रहरी म्यादी चाहिँ पुलिस सरह चाहिँ तपाईँको चाहिँ 18 दिन 17 दिन तपाईँको चाहिँ मन्त्री खाना गए। अब ती चाहिँ व्यक्तिहरूले जसपा विभाजन गरेर चाहिँ अब चाहिँ मधेसमा एउटा चाहिँ छुट्टै शक्ति चाहिँ लिएर आउँछु भन्ने चाहिँ कुरा चाहिँ यो चाहिँ काशी जानु कुतीको कुरा गर्नु भने जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि जसपा अहिले पनि एक ढिक्का छ। सिर्फ मधेसको मुद्दामा चाहिँ विचलन ल्याउने र आफ्नो स्वार्थ परिपूर्ति गर्ने केही व्यक्तिहरूले चाहिँ जसपा चाहिँ विभाजन भएको छ भनेर अहिले चाहिँ गाउँ गाउँमा गएको देखिया छ। तर गाउँमा एउटा प्रश्न आइरहेको छ, आफू चाहिँ 18 महिना त्यही प्रतिगमनकारी सरकारमा हुँदा केही नहुने, तर महन्त ठाकुर राजेन्द्र महतोहरू 18 दिन गएपछि फेरि किन आपत्ति? मुकलेशजी, यो महत्त्वपूर्ण प्रश्न तपाईँले चाहिँ उठाउनु भयो। यो बुझाउन पनि हामीले जरुरी छ। पक्कै पनि तत्कालीन सङ्घीय समाजवादी फोरम उपेन्द्र यादवको नेतृत्वमा 17-18 महिना हामी सरकारमा गएका थियौँ र त्यसका पनि नर्म्सहरू छन्। उपेन्द्र यादव अहिले तपाईँको चाहिँ केपी ओलीको सरकारमा जसरी महन्त ठाकुरहरू गए त्यसरी गएका होइन। प्रश्न छ, हामीले मौखिक रूपमा कुनै सम्झौता होइन, लिखित रूपमै 2 बुँदे सहमति गरेर 2 बुँदे सहमतिमा पनि महत्त्वपूर्ण समय जो हिजोदेखि नै
तपाईँको चाहिँ संविधान जारी गर्ने बित्तिकै आगो बालेका, संविधान च्यातेका हामी चाहिँ यो संविधान प्रतिगामी भयो, अन्तरिम संविधान भन्दा विपरीत भयो, अन्तरिम संविधानको मर्म र भावना भन्दा फरक रह्यो, आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू र महिला अल्पसंख्यकको अधिकार कटौती भयो भनेर हामीले आगो बाल्यौँ र यो संविधान संशोधन हुनुपर्छ भनेर भनिरह्यौँ र केही पहिलो बुँदामा चाहिँ संविधान संशोधन गरिनेछ भनेर चाहिँ कोड गरेर नै तपाईँको चाहिँ एउटा उच्चस्तरीय कार्यदल बनाएर संविधान चाहिँ मर्म अनुसार, भावना अनुसार संविधान संशोधन गरिनेछ र ती संविधान संशोधन गर्नको निम्ति पनि गणितीय रूपमा 2/3 चाहिने भएको कारणले गर्दाखेरिमा हाम्रो पार्टी तपाईँको सरकारमा सामेल भएपछि 2/3 पुग्ने र आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिने भएको कारणले गर्दाखेरि हाम्रो पार्टी लिखित रूपमा 2 बुँदे सहमति गरेर सरकारमा गएको। यहाँ अहिले विशेष गरी मधेसमा के चाहिँ तपाईँको चाहिँ हल्ला पिटाइएको छ भनेदेखि हिजो उपेन्द्र यादव चाहिँ केही केपी ओलीको सरकारमा चाहिँ 18 महिना हुँदाखेरि केही गरेन, त्यतिकै गए। अहिले 18 दिन चाहिँ जाँदाखेरि यत्रो हल्ला भन्ने किसिमको चाहिँ एउटा 18 दिनमा महन्त ठाकुरजी, राजेन्द्र महतोजीले त कमसेकम नागरिकता सम्बन्धी अध्यादेश ल्याउनु भयो, झुटो मुद्दामा परेका कतिपय मानिसहरूको मुद्दा फिर्ता गराउनु भयो। मुकेशजी, यसमा प्रश्न तपाईँ के हुनुहोस् भनेदेखि तपाईँलाई टाउको दुखेको छ भनेदेखि टाउको दुखेकै औषधि खानुपर्छ। तपाईँले पेट दुखेको औषधि खाएर कहिले पनि टाउको दुख्दैन भनेको अर्थ के हो भनेदेखि जुन केपी ओली जसले जनताको सर्वोच्चता प्रतिनिधि सभा नै विघटन गरेर अध्यादेश मार्फत तानाशाह प्रवृत्तिबाट सत्ता सञ्चालन गर्न चाहन्छ भनेदेखि, त्यो किसिमको प्रवृत्ति गर्छ भनेदेखि अध्यादेशबाट जुन नीति नै तपाईँको गलत ट्र्याकमा छ, म जानु छ काठमाडौँ तर म वीरगञ्जको बाटो गइरहेछ भनेदेखि मेरो गन्तव्यमा म कहिले पुग्न सक्छु त? हो, हाम्रो भनाइ त्यहीँनिर हो। जुन केपी ओलीले तपाईँको चाहिँ राजेन्द्र महतो, महन्त ठाकुर जस्ता चाहिँ नेताहरूलाई मधेसका मसिया नै भन्छु म, उहाँहरू जस्ता नेतालाई एउटा रणभुल्ल र यो एउटा भुल भुलैयामा तपाईँको भनिन्छ नि फुटाउ र राज गरेको नीति, हामी मधेसी, आदिवासी जनजाति, अल्पसंख्यकहरू अलिकति हामी राजनीतिमा यो शासकीय चिन्तन भएका तपाईँको चाहिँ यो शासक वर्गहरूभन्दा हाम्रो राजनीतिक चिन्तन अलिक कमजोर छ, हामी कूटनीतिक रूपमा अलिक फेलर हुन्छौँ। त्यही कुरा चाहिँ मैले देखेँ, कमजोरी त्यहाँ देखेँ र जुन तपाईँको चाहिँ केपी ओलीको कदम नै तपाईँको चाहिँ पुसको 5 गते संसद विघटन गरेदेखि नै उसको चाहिँ कदमहरू, उसका चाहिँ हरेक पाइलाहरू प्रतिगामी छ, पश्चगामी छ, प्रतिगमन छ भनेको अर्थ हामी उत्पीडित वर्ग र समुदायहरूको विरुद्धमा छ भनेदेखि उसबाट हामीले आश के गर्ने होइन? तपाईँको हिँडाइ नै, तपाईँको गन्तव्य नै गलत छ भनेदेखि अनि हामी त गन्तव्य तपाईँको चाहिँ डेस्टिनेसनमा त हामी पुग्न सक्दैनौँ। हो, यसको अर्थ चाहिँ केपी ओलीले जुन नागरिकता सम्बन्धी अध्यादेश र तपाईँको जुन त्यो पछिल्ला आन्दोलनका क्रममा जुन झुट्टा मुद्दाहरू लगाइएको थियो त्यो फिर्ता गर्नु आफ्नो सत्ता टिकाउनको लागि मात्र थियो। त्यो सत्ता टिकाउनु, एकदमै सत्ता टिकाउनु पनि र महन्त ठाकुर लगायतका केही नेताहरूलाई ललिपप देखाएर भुलाउने बाटो मात्रै हो। एक न एक दिन तपाईँको ती 100 भन्दा करिब 100को हाराहरू 100 भन्दा केही चान्सुन व्यक्तिहरू चाहिँ हाम्रो कार्यकर्ता नेताहरू चाहिँ छुटिनु भयो। उहाँहरूको सामान्य मुद्दा हो तपाईँको एउटा जिल्लामा चल्ने तपाईँको चाहिँ एउटा भनिन्छ नि सार्वजनिक मुद्दाहरू, केही तपाईँको बहस एउटा चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा हामीले चाहिँ तपाईँको चाहिँ हर्जना बुझाइसकेपछि होइन, धरौटी तिरेपछि छुटिने खालका यी सामान्य मुद्दाहरू थिए र त्यसलाई चाहिँ एउटा चाहिँ तिललाई चाहिँ पहाड बनाउने चेष्टाहरू गरे। यसमा चाहिँ तपाईँको विशेष गरी मूल धारका मिडियाहरू जो चाहिँ हाम्रो विरुद्धमा थिए, जो सत्ताको पक्ष पोषण गर्थे, ती मूल धारका मिडियाहरूले पनि यसमा चाहिँ धेरै प्रभावमा पारे र सोझा साझा विशेष गरी मधेसी जनतालाई चाहिँ एउटा भुलभुलैयामा पारे। एउटा गल्ती त्यहाँ भयो र म यदि सक्थ्यो भने चाहिँ केही बेला नै तपाईँको चाहिँ रेशम चौधरीको तपाईँको चाहिँ मुद्दालाई चाहिँ छिनोफानो गर्थ्यो नि त, अथवा त्यसको प्रक्रियामा जान्थ्यो होला नि त, किन त्यो गर्न सकेन त? अथवा उहाँहरू रेशम चौधरी जेलमा हुँदा हुँदै पनि सरकारमा महन्त ठाकुर, राजेन्द्र महतो पक्ष गयो, भुल चाहिँ त्यहाँ भयो। हो, मेरो भनाइ त्यहाँनिर हो। उहाँहरूले गर्नु के पर्थ्यो भनेदेखि ल ठिक छ, हाम्रा मुद्दाहरू
तपाईँको लाल आयोगदेखि लिएर रेशम चौधरीको मुद्दादेखि लिएर तपाईँको चाहिँ नागरिकताको मुद्दादेखि लिएर होइन संविधान संशोधन तपाईँको चाहिँ सीमाङ्कन नामाङ्कनको कुराहरू त अझ बाँकी छ। यी यावत कुराहरूको प्रोसेस गर्नको लागि एउटा उच्च स्तरीय कार्यदल तपाईँको चाहिँ केपी ओली सहितको एउटा चाहिँ उच्च स्तरीय कार्यदल मात्रै बनाएको भए पनि हामीमा एउटा जनतामा विश्वास हुन्थ्यो के। मैले अघि नै भने तपाईँको चाहिँ काशी जानु कुतीको बाटो भने जस्तो तपाईँको चाहिँ यहाँ हिँड्नु छ काठमाडौँ जानको लागि तर बिरगज गइरहेको छ, त्यो एउटा दिशा नै फरक भयो हाम्रो के अरे महन्तजीहरूको। र अर्को कुरा उहाँहरूले सरकारमा जान यति हतार गर्नुभयो कि अहिले उहाँहरू मधेसमा पनि लज्जित हुनु परेको छ होइन। कम्तीमा उहाँहरूले चाहिँ केपी ओलीलाई समर्थन गरिसकेपछि उहाँहरूले यस्तो किसिमको एउटा कार्यदल मात्रै बनाएर देखाउन सकेको भएदेखि मधेसी जनता र हामी पहाडका आदिवासी उत्पीडित समुदायहरूलाई केही आशा पलाउँथ्यो, तर फगत केही गर्न सकेन। बिचरा कोही हेलिकप्टरमा चढ्दा चढ्दै मन्त्री पद खुस्किएको कुरा देखियो, कोही माला लगाउँदा लगाउँदै मन्त्री पद खुस्किएको देखियो। यस्ता धरापमा हेर्नुहोस् त तपाईँको अदालतमा विचाराधीन छ मुद्दा अनि हाम्रा नेताहरू तपाईँको चाहिँ बच्चालाई ललिपप दिएको जस्तो ल ल ल मन्त्रीको चाहिँ कुर्सी दियो। उहाँहरूको एउटा एकदम कमजोरी एकदम अपरिपक्व हिसाबले उहाँहरू चाहिँ सत्तामा जानुभयो। त्यो भएको कारणले गर्दाखेरि त्यहाँ कहीँ न कहीँ नियतमा पनि दोष छ त्यहाँ। सुब्रतजी, अब जसरी कि जनता समाजवादी पार्टी नेपाल एउटा देशकै तेस्रो वैकल्पिक शक्तिको रूपमा उदाइराखेका थियो। आदिवासी मधेसी मुस्लिम जनजाति दलित सीमाङ्कृत उत्पीडनमा परेका जनताहरूको लागि जुन एउटा वैकल्पिक शक्ति बन्दै थियो, आफ्नै पार्टीका केही नेताहरूको व्यक्तिगत स्वार्थ होस् जसका कारणले अहिले पार्टी चाहिँ जुन पार्टीमा विवाद देखिएको छ, यो विवादलाई तत्काल समाधान गरी फेरि जनताकै वैकल्पिक शक्तिको रूपमा अगाडि बढाउन के गर्नुपर्छ पार्टी पङ्क्तिहरूलाई? मुकेशजी प्रश्नै छ। हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजी भनिसक्नु भएको छ, पार्टीको ढोकामा तालचा लगाएको छैन, पार्टी कार्यालयको ढोकामा अथवा भनाइको अर्थ संघीय हाम्रो चाहिँ जनता समाजवादी पार्टीमा यहाँ उहाँहरूलाई वेलकम छ, स्वागत छ। तर उहाँहरूले विगतमा गरेका त्रुटि कमजोरीहरू जसरी केपी ओलीले हरेक कदममा प्रतिगमन गर्दै गए र त्यसमा चाहिँ उहाँहरू भागीदार हुँदै जानुभयो। कम्तीमा हामीले गल्ती गर्यौँ, हामीले भुल गर्यौँ भन्ने किसिमको आत्मसमीक्षा उहाँहरूले गर्नुपर्छ। यो आत्मसमीक्षा गरिसकेपछि कम्तीमा के हुन्छ भनेदेखि हामी जस्तो युवा पिँढीहरू जो चाहिँ राजनीतिमा आफ्नो चाहिँ भविष्य तपाईँको चाहिँ कोरिरहेको अवस्थामा हामीलाई पनि राजनीतिमा कसैले गल्ती गर्यो भने गल्तीको तपाईँको चाहिँ गल्तीको सजाय पनि हुन्छ अथवा पनिसमेन्ट पनि हुँदो रहेछ भन्ने किसिमको एउटा चाहिँ हुनुपर्छ। किनभने राजनीति भनेको राज्य व्यवस्था सञ्चालन गर्ने नीति हो। त्यो भएको कारणले गर्दा कसैले गल्ती गर्यो भन्दैमा चाहिँ उसलाई चाहिँ आम माफी दिने चरित्र भयो भनेदेखि यहाँ चाहिँ भोलि फेरि राजनीतिक पार्टीमा त्यसमाथि हाम्रो पार्टी चाहिँ वैकल्पिक राजनीतिक शक्ति यहाँ चाहिँ विकृति आउँछ, विसङ्गति आउँछ, तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको चाहिँ अवसरवादीहरूको चाहिँ चलखेल हुन सक्छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो श्रद्धेय अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। विगतका दिनमा हामीले केपी ओलीलाई दिएका समर्थनहरू हाम्रो गल्ती थियो भनेर उहाँहरूले समीक्षा गर्नुभयो भनेदेखि उहाँहरू अहिले पनि जो जति चाहिँ जानुभएका छन् उहाँहरू स्पष्ट रूपमा पार्टीमै आबद्ध अर्थात् आत्मआलोचना गरेपछि फेरि पार्टीमा उहाँहरूलाई राख्न सकिन्छ। हजुर, जनतासँग किनभनेदेखि पार्टीको सर्वोपरि सत्ता भनेको जनता हो, दलको सर्वोपरि सत्ता भनेको जनता हो। जनतासँग उहाँहरूले आत्मआलोचना चाहिँ गर्नुपर्छ। किनभने हामीले गल्ती गर्यौँ, हामीले गल्ती प्रष्टै छ। तपाईँको चाहिँ पहिलो संसद विघटन गर्यो, पहिलो संसद विघटन गर्ने बेलामा दुवैजना अध्यक्षले हस्ताक्षर गरेर तपाईँको चाहिँ यो प्रतिगमनकारी कदम भयो। यो प्रतिगमनकारी कदमको विरुद्धमा जनता समाजवादी पार्टी नेपाल बुलन्द आवाजको साथमा सडकमा गएका थियौँ। त्यसमध्येमा तपाईँको चाहिँ प्रहरीको लाठी खाने म पनि थिएँ एउटा। तर दोस्रो पटक तपाईँको चाहिँ प्रतिनिधि सभा विघटन गर्दाखेरिमा सबैभन्दा ठुलो हात
जनता समाजवादी पार्टीको केही पात्रहरूको छ त्यहाँ। महन्त ठाकुर लगायत राजेन्द्र महतोको चाहिँ हात थियो। उहाँहरूको चाहिँ त्यहाँ चाहिँ सहमति अथवा उहाँहरूको चाहिँ त्यहाँ चाहिँ स्वीकृति नभइदिएको भएदेखि तपाईँको चाहिँ केपी ओलीले दोस्रो पटक पनि संसद विघटन गर्न सक्ने थिएन उहाँले चाहिँ। तर हाम्रो नेताहरूले केही चाहिँ प्रलोभनमा अथवा केही आशामा भनौँ कि सत्ताको चाहिँ एउटा चाहिँ शासकहरूको एउटा चाहिँ रणभुल्लमा एउटा ललिपपमा उहाँहरू चाहिँ जित्नुभयो। यदि उहाँहरूले आत्मआलोचना गर्नु भएन भन्ने त्यसपछिको विकल्प चाहिँ के हो? अब प्रश्न छ तपाईँको चाहिँ पार्टी संगठन भनेको अघि पनि मैले भने व्यक्तिहरूको समूहहरूको चाहिँ एउटा चाहिँ चौतारी हो, एउटा फोरम हो। यहाँ चाहिँ विचारको विमर्श हुन्छ, विचारको आदान प्रदान हुन्छ। जुन विचार सही हुन्छ त्यही विचारलाई चाहिँ अंगीकार गरेर अगाडि बढ्छ। कार्यनीति चाहिँ कार्यदिशाहरू तय हुन्छ, त्यही अनुसारले सङ्गठन अगाडि बढ्छ। आज जसपाभित्रका केही पात्रहरूलाई चाहिँ हामीले चाहिँ कारबाही गरेका छ। अब त्यो पात्रहरूले भोलि आत्मसमीक्षा गर्यो भनेदेखि उहाँहरू चाहिँ पार्टीमा फेरि आबद्ध हुन्छ। यदि उहाँहरूले आत्मसमीक्षा गर्नु भएन भने उहाँहरू छुट्नुहुन्छ। वैकल्पिक राजनीतिक शक्तिको चाहिँ एउटा चाहिँ निरन्तर लागिरहने बाटोमा चाहिँ उहाँहरू छुट्नुहुन्छ। ट्रेनमा भनौँ कि एउटा ट्रेन गुडिसकेपछि उहाँहरू चाहिँ चढ्नुभयो भनेदेखि आत्मसमीक्षा सहित चढ्नुभयो भनेदेखि त्यही लाइनमा उहाँहरू जानुभयो, होइन भनेदेखि उहाँहरू छुट्नुभयो। अब तपाईँहरूको 5 दलीय गठबन्धनको सरकारको कुरा गरौँ। सरकारले आफ्ना साझा कार्यक्रम प्रस्तुत गरेको छ हैन? अनि हिजो चाहिँ प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन किसिमले प्रस्तुत हुनुभयो सदनमा, उहाँको प्रस्तुतिप्रति तपाईँको के प्रतिक्रिया छ? मुकेशजी, म विशेष गरी हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको विषयमा म खासै केही टिप्पणी गर्न चाहन्न। किनभनेदेखि उहाँको विषयमा टिप्पणी गर्नु भनेको व्यर्थमा हामीले आफ्नो समय बर्बाद गर्नु हो। म उहाँलाई यो विषयमा म के चाहिँ भन्न चाहन्छु भनेदेखि यो सरकार, गठबन्धनको सरकार मात्र 1 महिना हुन लाग्यो। अहिले पनि हाम्रो चाहिँ साझा न्यूनतम कार्यक्रमहरू कस्तो छ भन्ने कुरा चाहिँ हामीले ब्रोसरमा पाइसकेको अवस्था छ। सरकारले घोषणा पनि गरिसकेको अवस्था छ। तर 40 महिनामा उहाँले गर्नु के भयो? आफ्नो देश र जनताको लागि त केही गर्नु भएन। उहाँले केही गर्न सक्नु भएन। हुँदा खाँदाको 2/3 आफ्नो पार्टीलाई उहाँले कहाँ पुर्याउनु भयो? 84 भोटमा पुर्याउनु भयो उहाँले। उहाँको क्षमता, कार्यदक्षता, उहाँको लिडरसिप त यहीँबाट प्रमाणित हुन्छ नि त उहाँ कस्तो हो भनेर। तर 40 महिना 42 महिनाको उहाँको कार्यकालमा विकास त थुप्रै भएका छन् नि। हेर्नुहोस्, विकास भन्ने कुरा त अहिले देश एउटा शासकीय स्वरूपले पनि परिवर्तन भएको छ। हिजो केन्द्रीकृत शासन प्रणाली थियो, आज संघीय शासन प्रणाली छ। संघीय शासन प्रणाली को चाहिँ एउटा चाहिँ मूर्त रूप नभए तापनि अहिले स्थानीय तह चाहिँ बलियो भएर आएको छ र स्थानीय तहले खुलेर यहाँ चाहिँ विकास निर्माणको कार्यक्रमहरू गरिरहेको अवस्था छ। यो भनेको अर्थ के हो भनेदेखि केपी ओली नभए पनि यो विकास अहिले जे जति विकास भएको छ यो विकास चाहिँ यो नर्मली यो चाहिँ न्यूनतम रूपमा तपाईँको चाहिँ हुने प्रक्रिया नै हो, सामान्य रूपमा हुने प्रक्रिया नै हो। किनभने हिजो 18-20 वर्षसम्म चाहिँ स्थानीय तहमा जनप्रतिनिधि थिएन, अन्यलको अवस्था थियो। तपाईँको चाहिँ हामी 2 लाखको बजेट गाउँमा कुलो लानको लागि पनि हामी चाहिँ सिंहदरबारमा चाहिँ तपाईँको चाहिँ धाउनु पर्ने अवस्था थियो। तर अहिले त्यो अवस्था भएन। अहिले चाहिँ स्थानीय तहको निर्वाचन पश्चात चाहिँ गाउँमा तपाईँको चाहिँ सिंहदरबार जस्तो भयो हो। भलै यसमा चाहिँ केही विकृतिहरू छ, केही भ्रष्टाचारहरू मौलाएको छ, तर साथसाथै विकास पनि भएको छ। हिजो तपाईँको चाहिँ बर्खामा हिँड्न नसक्ने बाटोहरू अहिले स्ल्याब भएको अवस्था छ। हिजो झुपडीमा पढ्नुपर्ने ठाउँमा अहिले ढलान भएको छ विद्यालयहरू। यो गौरवको कुरा हो। यो र सँगसँगै यो संघीयताको, विशेष गरी संघीयताको देन हो यो भन्छु म त। र यो चाहिँ सामान्य भएको कारणले गर्दाखेरि यसलाई म ठुलो मान्दिनँ। त्यो कुर्सीमा, प्रधानमन्त्रीको कुर्सीमा केपी ओली बाहेक अरू भइदिएदेखि यसको म 4 गुणा त भन्दिनँ, तर यसको 2 गुणा चाहिँ गरेर देखाउँथ्यो विकासको मात्रै होइन तपाईँको। तर यो गठबन्धनको सरकारले ल्याएको आफ्नो न्यूनतम साझा कार्यक्रम देखावटी मात्र छ, जनतालाई झुक्याउने मात्र हो, प्रष्ट भएन। जसले कि
लिपियाधुरा लिपुले कालापानीको बारेमा प्रश्न भने या छैन, भन्न खोज्या पनि छैन। एमसीसीको बारेमा के हुन्छ, यो सरकारले के गर्छ, उहाँको प्रश्न थियो ती। अब यो विशेष गरी उहाँको हिजोको जुन करिब करिब 1.25 घण्टाको तपाईँको स्पिच छ, त्यो स्पिच विशेष गरी नेपाली जनतालाई उकास्ने, तपाईँको चाहिँ नेपाली जनतालाई तपाईँको एग्रेसिभ गराउने किसिमको मन्तव्य छ। विशेष गरी हामी जस्ता युवा पङ्क्ति र परिवर्तनको पक्षधर, अग्रगामी परिवर्तनको पक्षधर युवा पिँढीलाई म के सन्देश दिन चाहन्छु भनेदेखि केपी ओलीले फेरि पनि देशमा अस्थिरता र एउटा ठुलो भुमरीको खाडलमा देशलाई लान खोजिरहेको अवस्था छ। उहाँको अभिव्यक्ति विशेष गरी एउटा चाहिँ उत्तेजित बनाउने खालको अभिव्यक्ति छ। उहाँले आफ्नो कार्यकालमा के भयो, आफ्नो भनिन्छ नि एउटा उखान, आफ्नो चाहिँ ढाडको भैँसी नदेख्ने, अर्काको चाहिँ तपाईँको जुम्रा देख्ने, होइन, टाउको जुम्रा देख्ने भने जस्तै उहाँले हिजो उहाँको अभिव्यक्ति विशेष गरी जनतालाई उचाल्ने। हिजोको उहाँको अभिव्यक्तिप्रति कतिपयजनाले प्रतिक्रिया दिइरहेका छन् कि उहाँले सत्ताबाट बाहिर्नु भएको छ, त्यो सत्ताको पीडा उहाँ चाहिँ त्यो हिजोको प्रतिनिधि सभामा आफ्नो पीडा व्यक्त गर्नुभयो। हो, त्यो पनि हो। किनभनेदेखि हुँदा खाँदाको 2 तिहाई उहाँले चाहिँ गुमाउनु भयो र चाहिँ प्रतिनिधि सभाबाट तपाईँको चाहिँ भोट माग्दाखेरि पनि एउटा लज्जित परिस्थितिबाट चाहिँ उहाँ चाहिँ बहिर्गमन हुनु पर्यो। बालकोटमा गएर पनि उहाँले चाहिँ बालकोटमा गएर पनि त्यो रिस चाहिँ पोख्नुभयो र त्यो रिस अहिले चाहिँ फेरि 1 महिनापछि, करिब 1 महिनापछि उहाँले चाहिँ भोट मागेको पछि, उहाँले चाहिँ विश्वासको मत मागिसकेपछिको उहाँको चाहिँ पहिलो तपाईँको सदन इन्ट्री हो। त्यो सदन इन्ट्रीमा उहाँले चाहिँ आफ्नो चाहिँ त्यो सत्ताबाट बहिर्गमन हुनु परेको तपाईँको चाहिँ पीडा उहाँले पोखेको हो। बालुवाटारदेखि बालकोटसम्मको पीडा, हजुर, पीडा पोखेको हो। र त्यहाँ चाहिँ केही तपाईँको चाहिँ प्रतिगामी शक्तिहरू, यो लोकतन्त्र हो, हामी संसदीय अभ्यासमा तपाईँको चाहिँ पक्ष विपक्ष चाहिँ पक्ष र विरुद्धमा तपाईँको बोल्न पाइन्छ र उहाँको पक्षमा केही प्रतिगामी शक्तिहरू चाहिँ मौलाएका छन् कि रमाएका छन् कि चाहिँ यो लोकतन्त्रमा भइरहने सामान्य प्रक्रिया हो। तर हामी जस्तो राजनीतिमा चासो राख्ने एउटा युवा पङ्क्तिहरूले बुझ्न जरुरी छ के भनेदेखि अब देशलाई परिवर्तनको दिशातर्फ लानु छ। परिवर्तनको दिशामा लाने ट्र्याक भनेको अहिले गठबन्धनको सरकार हो, न कि केपी ओलीको चाहिँ अध्यादेशको सरकार होइन। यो कुरा प्रष्ट हुन जरुरी छ, होइन। र जहाँसम्म हिजोको उहाँको चाहिँ वक्तव्य छ, त्यो वक्तव्यमा कुनै पनि तपाईँको कुनै पनि सरकारलाई सल्लाह एउटा प्रतिपक्षको तर्फबाट दिनुपर्ने भूमिका होइन कि सिर्फ उहाँको व्यक्तिगत तपाईँको चाहिँ कुण्ठा, तपाईँको चाहिँ सिंहदरबारबाट बलकोटसम्मको यात्रामा भएका कुण्ठाहरू चाहिँ उहाँले चाहिँ पोख्ने एउटा चाहिँ रुस्तमलाई प्रयोग गरेको देख्छु म। सरकारले कुलमान घिसिङलाई फेरि दोस्रो कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको महानिर्देशकमा नियुक्ति गरेको छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो धेरै नै स्वागत योग्य। आम नेपाली जनता, 3 करोड नेपाली जनताको लागि कुलमान घिसिङ चाहिन्छ भनेर 11 महिना अगाडि पनि हामीले आन्दोलन गरेका थियौँ। सबै देश विदेशबाट रहेका नेपाली जनताहरूले कुलमानको पक्षमा वकालत गरेको थियो। कम्तीमा 1 कार्यकाल उहाँलाई चाहिँ पुनर्बहाली गर्नुपर्छ भनेर उठाएका थियौँ। तर केपी ओलीकै सनकले गर्दाखेरि उहाँकै आफ्नो एउटा चाहिँ इगोको कारणले गर्दाखेरि 11 महिना अगाडि चाहिँ बहिर्गमन हुनु पर्यो। र कम्तीमा ढिलै भए पनि यो गठबन्धनको सरकारले चाहिँ एउटा उज्यालो अभियानका महानायक कुलमान घिसिङलाई चाहिँ कार्यकारी प्रमुखमा चाहिँ नियुक्ति गर्नु भएको छ। यो गठबन्धनको सरकारलाई म विशेष गरी यही तपाईँकै रेडियो मार्फतबाट बधाई पनि दिन चाहन्छु र अब कुलमान घिसिङको कार्यकाल हिजोको भन्दा अझ प्रभावकारी रहोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। एउटा विषम परिस्थितिमा निर्माण भएको तत्कालीन गठबन्धन सरकारलाई अबका बाँकी जुन दिन छ, कार्यकाल जुन छ, यो कार्यकालमा कस्ता किसिमका चुनौतीहरू देखिराख्नु भएको छ यहाँले? चुनौतीहरू छ किनभनेदेखि यो गठबन्धनको सरकार हो। त्यसमाथि यो गठबन्धन सरकारलाई चाहिँ फुटाउनको निम्ति हिजो मात्रै केपी ओलीले एक किसिमको
वक्तव्य पनि दिइसकेको अवस्था छ र केपी ओली जस्ता चाहिँ पात्रहरू रहेसम्म यो गठबन्धनलाई टिकाउनको निम्ति धेरै मुस्किल पनि छ र सँगसँगै सहमति र सहकार्य गर्न सक्यो भनेदेखि एउटा सुन्दर सरकार पनि यो बन्न सक्छ। किनभनेदेखि विगतको अभ्यासहरूलाई हामीले हेर्दाखेरि यो कस्तो देखियो भनेदेखि 6 महिना 9 महिनामा तपाईँको स्वार्थ पार्टीको स्वार्थको लागि सरकार चाहिँ ढाल्ने र चाहिँ तपाईँको सरकार स्थापना गर्ने प्रवृत्तिहरू धेरै भयो र त्यही अभ्यासहरूलाई पनि हेरेर कम्तीमा गठबन्धनले एउटा चाहिँ कार्यदल बनाएको छ, त्यो सरकारले एउटा कार्यदल बनाएको छ, कम्तीमा त्यो कार्यदलमा चाहिँ छलफल गरेर केही सरकारका चाहिँ नीति तथा कार्यक्रमहरू चाहिँ प्रस्तुत गरिएको छ। यो एक किसिमको एउटा चाहिँ साझा समझदारीको सहमतिको सङ्केत चाहिँ देखिएको छ र यसलाई चाहिँ भाड्नको निम्ति, यसलाई चाहिँ फुटाउनको निम्ति प्रतिगामी शक्तिहरू प्रशस्त रूपमा तपाईँको चाहिँ लागिरहेको अवस्था छ। यसबाट चाहिँ सचेत पनि हुनुपर्छ गठबन्धनका सत्तापक्षीय चाहिँ पार्टीहरू र यसलाई चाहिँ कम्तीमा आगामी निर्वाचनसम्म हामीले चाहिँ टिकाएर र सत्तामा रहेर जनसापेक्षित कार्यक्रमहरू ल्याउन सक्यो भनेदेखि समय कम छ हामीसँग यो गठबन्धनको सरकारसँग, तर यो समय अवधिमा पनि महत्त्वपूर्ण कामहरू जनसापेक्षित कार्यक्रमहरू हामीले ल्याउन सक्यो भनेदेखि र चुनावसम्म पनि यो गठबन्धन टिकिरह्यो भनेदेखि अब त्यो चुनावपछि पनि बन्ने चाहिँ सरकार यही गठबन्धनकै हो जस्तो लाग्छ मलाई। सुब्रतन सर, खास गरी अहिलेको जुन वर्तमान सरकार छ, सरकारको सत्ता पक्ष पार्टीको एउटा युवा नेता पनि तपाईँ हुनुहुन्छ, राजनीतिमा सक्रिय भएको नेताका हैसियतले तपाईँ सरकारलाई के सुझाव दिन चाहनुहुन्छ? सरकारलाई विशेष गरी म के भन्न चाहन्छु भनेदेखि पहिलो कुरा केपी ओलीले करिब 3.5 वर्षको अवधिमा धेरै महत्त्वाकांक्षी कुराहरू गरे। भनाइको अर्थ के भाषणबाजी मात्रै गरे तर व्यवहारमा उतारेन। र मेरो एउटै मात्र सुझाव के छ भने यो गठबन्धनको सरकारले एउटा शुभेच्छुक र त्यही भित्र रहेको एउटा कार्यकर्ता भएको कारणले गर्दाखेरि धेरै केही गर्नु पर्दैन। यो सरकारले जनसापेक्षित कार्यक्रमहरू गर्नु पर्यो र मौलाएको भ्रष्टाचारलाई मात्र न्यूनीकरण गर्न सक्यो भनेदेखि र तपाईँको चाहिँ यो सामान्य नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकारका कुराहरू तपाईँको चाहिँ गाँस बाँस र कपासको विषयमा चाहिँ अलिकति प्रभावकारी ढङ्गले एउटा चाहिँ योजनाबद्ध रूपमा चाहिँ केही कार्यक्रमहरू ल्याउन सक्यो भनेदेखि धेरै ठुलो गर्नु पर्दैन। केपी ओलीले जस्तो ट्रेन तपाईँको चाहिँ सरर ट्रेन तपाईँको चाहिँ ल्याउने होइन, पानी जहाज चलाउने त्यो अगत्य केही गर्नु पर्दैन। सामान्य दैनन्दिन नैसर्गिक अधिकारका तपाईँको चाहिँ यो घाँस बाँस र कपासका र अहिले कोभिडको महामारी छ, यो स्वास्थ्य जस्तो संवेदनशील अवस्थामा हिजोको त्यो तपाईँको चाहिँ न्युज साझा कार्यक्रममा पनि भनेको छ, तपाईँको चाहिँ चैत मसान्तसम्म सबै नागरिकलाई चाहिँ खोप योग्य नागरिकहरूलाई चाहिँ खोप उपलब्ध गराइसक्ने भनेर भनेको छ। यो शिक्षा स्वास्थ्य र रोजगारीको विषयमा मात्रै तपाईँको ध्यान दिन सक्यो भनेदेखि यो गठबन्धनको सरकारले 2/3 होइन 3/4 मत ल्याएर चाहिँ आगामी निर्वाचनमा विजय प्राप्त गर्नेछ। सुब्रतनजी, कार्यक्रम सवाल जवाबको आजको बहसको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ? अन्त्यमा विशेष गरी म एउटा हिजोदेखि सत्ता विशेष गरी शासन सत्ताबाट बहिर्गमित भएका चाहिँ समुदायको प्रतिनिधित्व गरेर म जस्तो युवाहरू अहिले चाहिँ राजनीतिमा कमै मात्रामा हामीले पाउने गर्छ र म जस्ता युवाहरू र आम नेपाली युवाहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि राजनीति भनेको राज्य व्यवस्था सञ्चालन गर्ने एउटा नीति नै भएको कारणले गर्दाखेरि राजनीति प्रति हामीले तृष्णा फैलाउनु हुँदैन। राजनीति हामीले सिक्नुपर्छ, जान्नुपर्छ, कम्तीमा राजनीति बुझ्नुपर्छ, राजनीति नगरेका पनि राजनीति बुझ्नुपर्छ र आम नेपाली युवाहरूलाई म राजनीतिप्रति सचेत रहन म आग्रह गर्दछु। यो किनभनेदेखि हिजोदेखि चाहिँ यो कम्युनिस्ट र यो काङ्ग्रेसले गरेका सत्ताहरू चाहिँ जुन किसिमको चाहिँ देशमा चाहिँ एउटा चाहिँ अस्थिरता चाहिँ पैदा भयो, त्यसलाई चिर्नको लागि पनि आम युवाहरू राजनीतिक रूपमा सचेत हुन जरुरी छ। त्यसका लागि
आम युवाहरूलाई चाहिँ राजनीतिक प्रति तपाईँहरू चाहिँ चासो चिन्ता र चाहिँ बुझ्ने प्रयास गर्नु हुन म हार्दिक अनुरोध गर्दछु र सँगसँगै अहिले गठबन्धनको सरकारलाई तपाईँहरूले चाहिँ विशेष गरी आशाको रूपमा चाहिँ लिनुभएको छ। यो गठबन्धनको सरकारले चाहिँ कम्तीमा चाहिँ देशको चाहिँ एउटा जनताको घाँसबास र कपासको र तपाईँको चाहिँ शिक्षा स्वास्थ्य र तपाईँ रोजगारीको विषयमा मात्रै तपाईँको चाहिँ एउटा प्रभावकारी ढङ्गले एउटा नीति ल्याएर कार्यान्वयनमा जाने सम्मको तपाईँको कार्यक्रम गर्यो भनेदेखि म यो गठबन्धनको सरकारलाई जनताले फेरि पनि अधिकभन्दा अधिक मतले चाहिँ जिताउनेछ भन्ने पनि मैले शुभेच्छा राखेको छु। र विशेष गरी तपाईँले यति टाढाबाट मलाई चाहिँ एउटा चाहिँ रेडियोको मार्फतबाट आफ्नो र पार्टीको बारेमा केही भन्ने एउटा चाहिँ अवसर जुटाइदिनु भयो। विशेष गरी तपाईँ लगायत तपाईँको चाहिँ सम्पूर्ण युनिटलाई र रेडियो टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, समय सान्दर्भिक बहसको लागि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिँदै यहाँबाट छुट्न चाहन्छौँ। हस्, नमस्कार। आदरणीय जनसमुदाय, कार्यक्रम सवाल जवाबको आजको बहस विशेष गरी देशको समसामयिक राजनीतिक घटनाक्रम तथा जनता समाजवादी पार्टी नेपालको गतिविधिको बारेमा हामीले सवाल जवाफ गर्यौँ। कार्यक्रम सवाल जवाबको आजको बहसमा जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद सदस्य हुनुहुन्थ्यो शुभरत्न तामाङज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रम सवाल जवाबको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। नमस्कार। रेडियो सान्वी 96.4